देउनिया पुलमा उभिएर हामी यहाँदेखि पर भेलागुडीको सुन्दर पार्कको दृश्य अवलोकन गर्दै छौँ। काठको एकदम पुल मजाको छ र पोखरी पनि छ र साथसाथमा चाहिँ ऊ पर तपाईँहरू देख्न सक्नुहुन्छ शिवजीको प्रतिमा पनि छ, एकदम सुन्दर छ। हामी पुरानै हो त, हाम्रो घर उति नजिकै त हो। यी बहिनीहरूलाई चाहिँ दिनुहुन्छ बाँकी दोकान किनिदिने बहिनी, यी बहिनी नै होइन अहिले भन्दै थियो नि दोकान किनिदिने खै। भेलागुडी पार्क एकदम रमाइलो रहेछ, त्योभन्दा रमाइलो यहाँ चटपटे दिदी हुनुहुँदो रहेछ। चटपटे दिदी भनेको बहिनी हो, कति साह्रै हुनु त थाहा छैन, बहिनी नै भनिदिउँ होला नि। तर 48 साल ए बहिनी हुनुहुँदो रहेछ म अनि 35 साल, अनि युट्युब च्यानलको नाम यता हेन्सम भाइहरू पनि हुनुहुँदो रहेछ होइन। हाम्रो युट्युब च्यानल एसटी नेपाल है, एसटी नेपाल, एसटी स्पेस नेपाल, मैले हेन्सम भनेको छु, सब्सक्राइब चाहिँ गर्नु है। यता बहिनीहरू राम्री राम्री बहिनीहरू आउनु भएको छ है, के गर्नुपर्ने अरे बहिनी? भेलागुडीमा एउटा आकर्षण भनेर चाहिँ यो झुर्लुङ्गे पुल पनि रहेछ, टिकटक पनि त भइहाल्यो, होइन भने टिकटक बनाउन चाहिँ एकदम राम्रो। कस्तो लाग्यो यो भेलागुडी पार्क? के के मन पर्यो भनिदिनु त ल। आकर्षक गर्ने चाहिँ पुल छ, काठको पुल है, रङ्गी बिरङ्गी रमाइलो खालको, ल राम्रोसँग घुम्नुहोस् डुल्नुहोस् है, थ्याङ्क यू। ल यहाँदेखि चाहिँ यतापट्टिको दृश्य, भेलागुडीको दृश्य एकदम राम्रो देखिँदो रहेछ, र यतापट्टि यो झुर्लुङ्गे पुल एकदम व्यस्त छ, यो साइडमा पनि एकदम राम्रो सुन्दर देखिन्छ, उतापट्टि गाडी आउँदै